हेलो डिफेन्स लभर्स, आज हामी कोस्ट गार्डको जिडी र टिभीको कुरा गर्न गइरहेको छौँ। यो तपाईँको अल ओभर इन्डिया पोस्ट हो र यसको भ्याकेन्सी, क्वालिफिकेसन, जब प्रोफाइल, स्यालेरी र यसको एप्लिकेसन डेट, एप्लिकेसन मोड, फिजिकल एफिसियन्सीको कुरा हामी यो भिडियोमा गर्न गइरहेको छौँ। सो विदाउट वेस्टिङ टाइम हामी यो भिडियोलाई सुरु गर्नेछौँ। यसको फर्मको कुरा गर्दाखेरि यसको फर्म तपाईँको 6 फेब्रुअरीदेखिको स्टार्ट भइसकेको छ र 16 फेब्रुअरी यसको लास्ट डेट छ र यसको इक्जाम तपाईँको मार्चको लास्टमा हुन्छ। अनि यसको इक्जाममा त के हुन्छ भन्दाखेरि तपाईँको कम्प्युटर बेस्ड इक्जाम हुन्छ। तपाईँले कम्प्युटरमा तपाईँको एउटा सर्टन ल्याङ तपाईँको इङ्ग्लिस, जिकेहरूको इक्जाम हुन्छ, तिनीहरू म्याथ्सको इक्जाम हुन्छ, तिनीहरूको तपाईँको टेस्ट हुन्छ। त्यसमा तपाईँको कम्प्युटरमा गएर तपाईँले त्यो एन्सर लाउनुपर्छ अनि सबै क्वेसन एमसिक्यू बेसमा हुन्छ। यसको एप्लिकेसन फी तपाईँको युआर र ओबिसी र जनरलहरूको 300 रुपियाँ छ, भएरस एससी एसटी तिनीहरूको केही पेमेन्ट फिस लाग्दैन र यो पेमेन्ट अनलाइन मोडबाट हुन्छ। यसको एज लिमिटको कुरा गरौँ भन्दाखेरि यसको एज लिमिट तपाईँको 18 इयर्सको हो। 18 इयर्सदेखिको तपाईँको म्याक्सिमम् 24-22 इयर्ससम्मको हुन्छ। तपाईँको बर्न बिट्विन 1 सेप्टेम्बर 2001 लिएर 13 अगस्त 2005 यसमा गनिन्छ र तपाईँको 5 इयर्सको एज रिल्याक्सेसन, 3 इयर्सको एज रिल्याक्सेसन दिन्छ, वेयरएज एसटी एससीलाई 5 वर्षको अनि ओबिसीलाई 3 वर्षको एज रिल्याक्सेसन दिन्छ। तर तपाईँको यसमा एसटी र एससीको फर्म हुनुपर्छ र ओबिसीको पनि तपाईँको एउटा फर्म हुनुपर्छ। भरेको जुन चाहिँ तपाईँको नागरिकता हुन्छ नि त्यो ओबिसी र एसटीको त्यो फर्म चाहिँ हुनुपर्छ तपाईँकोमा। तपाईँको जिडी र टिभीको भ्याकेन्सीको कुरा गरौँ भन्दाखेरि तपाईँको जिडीको 225 पोस्ट छ अनि नाविक टिभीको 30 पोस्ट छ। टोटल पोस्ट र भ्याकेन्सी तपाईँको 255 छ। त्यसमा युआरको हेऱ्यो भने जिडीमा 88, डिबीमा 12 र टोटल पोस्ट 100 छ। जेनरलको 22-24 छ, ओबिसीको 16-10 टोटल 71 छ, एसटीको 22-24 छ, एससीको 23-4-36 छ। तपाईँको जिडी भनेको तपाईँको ग्राउन्ड ड्युटी पोस्ट हो, तपाईँमा यसमा तपाईँको ग्राउन्ड ड्युटी हुन्छ र डिबी भनेको तपाईँको डोमेस्टिक ब्रान्चको ड्युटी हो, जसमा तपाईँको सिपरमा खाना बनाउनु हुन्छ। वेयरएज यसको एजुकेसन क्वालिफिकेसन हेर्नुभन्दा जिडीमा तपाईँको 10+2 हुनुपर्छ, जसमा तपाईँको म्याथ र फिजिक्स हुनुपर्छ र तपाईँको नाभिक डिबीमा तपाईँको क्लास 10 पास हुनुपर्छ र यसमा तपाईँको कुनै पनि एक्सपिरियन्स सर्टिफिकेट मागेको छैन। यसको पे स्किल र ऱ्याङ्क हेरौँ भन्दाखेरि ऱ्याङ्क तपाईँको नाभिकमा आउँछ। तपाईँको यसको ऱ्याङ्क र इन्डियन नेभीको ऱ्याङ्क सेम हुन्छ। इन्डियन नेभी र इन्डियन कोस्ट गार्डको ऱ्याङ्क र बेसिक स्ट्रक्चर, किन भन्दाखेरि तपाईँको इन्डियन कोस्ट गार्ड पनि तपाईँको ओल्डेस्ट प्यारामिलिट्री फोर्सेस हो। सो यसको जति पनि कुरा सिमिलरली तपाईँको यी नेभी जस्तै हुन्छ, ड्रेसदेखि लिएर ऱ्याङ्क स्ट्रक्चरदेखि लिएर स्यालेरीदेखि लिएर इभन क्यान्टिन फेसिलिटी पनि। तपाईँको नाभिक जिडीमा तपाईँको 21,000 स्टार्टिङ छ र तपाईँको लेभल 3 पोस्टसम्म पुग्छ र तपाईँको नाभिक डोमेस्टिक ब्रान्चको लागि हेर्दा, डिबीको लागि हेर्दाखेरि तपाईँको 21 स्टार्टिङ छ र यसको पनि तपाईँको पे स्केल लेभल 3सम्म पुग्छ। तपाईँको यसको बेसिक पे हेर्दाखेरि तपाईँको टोटल इन्डियन आर्मीको तपाईँको 60,000 पुग्छ पर लास्टमा। तपाईँको यसको पनि टोटल हेर्दाखेरि 70-80,000 पुग्छ तपाईँको लास्टमा। र तपाईँको यसमा सेलेक्सन प्रोसिजरको बारेमा हेऱ्यो भने तपाईँको यसमा स्टेज 1, 2, 3 अनि 4 हुन्छ। तपाईँको स्टेज 1मा तपाईँको रिटर्न एक्जाम हुन्छ, स्टेज 2मा तपाईँको रनिङ र स्किल टेस्ट हुन्छ, स्टेज 3मा तपाईँको मेडिकल हुन्छ, स्टेज 4मा तपाईँको डकुमेन्टेसन हुन्छ। वेयरएज तपाईँको फर्स्टमा हुने कुरा नै तपाईँको इक्जाम हो, जो कि तपाईँको सेन्टर पुग्नसक्छ र तपाईँको नियरेस्ट सेन्टर जहाँ हुन्छ त्यहीँ तपाईँको इक्जाम हुन्छ। वेयरएज तपाईँको यो सेन्ट्रल लिस्टको हेर्दाखेरि तपाईँको सिलिगुडीमा हुन्छ, सिक्किमको कुनै रिकग्नाइज छैन सिक्किमभित्रमा हुन्छ भनेर। सो सिक्किमको पनि सिलिगुडी आउनुपर्छ र वेस्ट बेङ्गलको जति पनि सेन्ट्रल इस्टको छ, कालिम्पोङ, दार्जिलिङ अनि अरू मुनि जलपाइगुडीहरू भयो, उनीहरू सबैको सिलिगुडीमै हुन्छ। र तपाईँको स्टेज 1 हुन्छ, स्टेज 1 पछि तपाईँको स्टेज 2 हुन्छ, जसमा तपाईँको पिभिटी टेस्ट हुन्छ, पिइटी टेस्ट हुन्छ। तपाईँको पिइटी टेस्ट तपाईँको
विशाखापट्टनममा कलेक्टर आएर तपाईँ विशाखापट्टनम जानुपर्छ। अनि तपाईँको विशाखापट्टनममा इन्डियन नेभी र इन्डियन कोस्ट गार्डको सँगै ट्रेनिङ हुन्छ, जसमा इन्डियन कोस्ट गार्डको लागि तपाईँलाई अलग्गै जबको लागि बादमा पठाइदिन्छ, जो कि कोस्टल एरियामा हुन्छ यसको जब। तपाईँहरूको इक्जाम प्याटर्नको बारेमा हेर्दाखेरि तपाईँको जिडीको दुईवटा इक्जाम हुन्छ, तपाईँको जिडीमा म्याथ्सको 20, साइन्सको 10, इङ्ग्लिसको 15, रिजनिङको 10 र जिकेको 5 क्वेसनहरू आएको हुन्छ, जसमा तपाईँले 60 क्वेसनहरू हुन्छ, 60 मार्क्सको 45 मिनट चाहिँ तपाईँले टाइम पाएको हुन्छ। र तपाईँको जिडी र डिबीको हेऱ्यो भने तपाईँको डिबीको पनि अलमोस्ट सेम हुन्छ, बट तपाईँको डिबीमा तपाईँको खालि म्याथ, साइन्स, इङ्ग्लिस, जिके र रिजनिङ हुन्छ, भएरस तपाईँको जिडीमा म्याथ, साइन्स, इङ्ग्लिस, जिके भएर पनि तपाईँको अझै एउटा टेस्ट हुन्छ, जसमा तपाईँको म्याथ र फिजिक्स हुन्छ। तपाईँको वेरेस हेरौँ भन्दा पुरापुरी जिडीको तपाईँको दुइटा इक्जाम हुन्छ, डिबीको तपाईँको एउटा इक्जाम हुन्छ। आफ्टर क्वालिफाइङ इक्जाम तपाईँको स्टेज 2 हुन्छ, जसमा तपाईँको 1.6 किलोमिटरको रनिङ हुन्छ, जो कि तपाईँले 7 मिनटमा कम्प्लिट गरेको हुनुपर्छ, र तपाईँको 20 स्क्वाड्स अप हुन्छ र उठक बैठक हुन्छ। तपाईँको मिन्स स्क्वाड अप्स र उठक बैठक एउटै हो, जो कि तपाईँले 20 सिकाउनुपर्छ, त्यसपछि 10 पुलअप सिकाउनुपर्छ, र तपाईँको हाइट मेजरमेन्ट हेरौँ भन्दा 157 सेन्टिमिटरको तपाईँको मिनिमम हाइट मार्क छ। यसलाई कसरी एप्लाई गर्नु, यसलाई एप्लाई गर्नुको लागि तपाईँको नियरेस्ट साइबर तपाईँ जाँदा पनि हुन्छ, नत्र तपाईँ आफै फर्म भर्दा पनि हुन्छ। र तपाईँको एप्लिकेसन मोड अनलाइन हो, तपाईँले अफलाइन भर्नु सक्दैन, तपाईँले अनलाइन भर्नुपर्छ। र फर मोर डिटेल मैले व्हाट्सएपमा यसको पिडिएफ सेयर गरिदिएको छु, तपाईँले व्हाट्सएपमा गएर पिडिएफ पनि हेर्नु सक्नुहुन्छ। र तपाईँको बेसिकली कुरा गरौँ भन्दा तपाईँको इन्डियन नेभीको स्ट्रक्चर कस्तै हुन्छ, यसमा तपाईँको लुगाहरू सबै एउटै हुन्छ, ऱ्याङ्क्सहरू सबै एउटा हुन्छ, भेरियस रासिन फेसिलिटी, क्यान्टिन फेसिलिटी तपाईँले पाउनुहुन्छ, बट नो पेन्सन फेसिलिटी। तपाईँको कोस्ट गार्ड ओल्डेस्ट पेलामिट्री फोर्स हो इन्डियन आर्म फोर्सेसको। सो अब तपाईँले यो जब प्रोफाइल र जब मन पऱ्यो भने तपाईँ एप्लाई गरेर यसमा जानु पनि सक्नुहुन्छ, भेरियस क्वालिफाइङ र इक्जाम क्लियरेन्स चाहिँ गर्नु पऱ्यो। त यो थियो आज हाम्रो कोस्ट गार्डको सेलेक्सन प्रोसिजर र यसको डिबी र जिडीको अनलाइन फर्मको बारेमा। होप यु अल लाइक दिस भिडियो, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, और थ्याङ्क यू।